नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले दल विभाजन सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने माओवादी प्रवक्ता कृष्णबहादुर महराको भनाई। अध्यादेशको विषय भोलिसम्म टुङ्गिने दाबी, भोलिसम्म मन्त्री परिषद विस्तारको काम पनि सकिने उल्लेख। नेपाली कांग्रेस केन्द्रीय सदस्य नारायण खड्का परराष्ट्र मन्त्री नियुक्त। खड्काद्वारा आजै शपथ ग्रहण। आजै संयुक्त राष्ट्रसङ्घीय महासभामा नेपाली प्रतिनिधित्व मण्डलको नेतृत्व गर्दै खड्का अमेरिका प्रस्थान। आफ्नो अमेरिका भ्रमणमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्राथमिकतामा नरहने नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। विश्वको विभिन्न देशका परराष्ट्र मन्त्रीहरूसँग द्विपक्षीय हितका विषयमा छलफल हुने उल्लेख। आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्ध अत्यन्तै सन्तुलित हुने परराष्ट्र मन्त्री खड्काको दाबी। एमसीसी लगायतका समस्या समाधानका लागि राष्ट्रिय सहमति कायम गर्दै तथ्यगत र मिथ्यागत कुरालाई ध्यान दिएर राष्ट्रिय हित अनुकूलताका कामलाई मात्र अघि बढाउने स्पष्टोक्ति। पार्टीभित्र छलफल नै नगरी मन्त्री नियुक्त गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष असन्तुष्ट। बाँकी रहेका 13 जिल्लामा वडा अधिवेशनपछि मात्र एकै दिन गाउँ नगरको अधिवेशन गर्नुपर्ने पक्षमा पौडेल पक्ष। 14औं महाधिवेशनमा आफू सभापतिको दावेदार नभएको र पछि पनि सभापतिका लागि प्रतिस्पर्धा नगर्ने कांग्रेस उपसभापति विजय कुमार गशेदारको घोषणा। आफू के पदमा उठ्ने भन्ने कुरा पछि खुलाउने जिकिर। नेकपा एकीकृत समाजवादीले बिहीबार पार्टीको महासचिव टुङ्गो लगाउने, भोलि नै स्थायी कमिटी र पोलिट ब्युरोलाई पनि अन्तिम रूप दिने, पार्टीको मुखपत्र समाजवाद प्रकाशित गर्ने र चुनाव चिन्ह पनि छिट्टै टुङ्गो लगाउने निर्णय। वर्तमान सत्ता गठबन्धनलाई चुनावपछि पनि निरन्तरता दिने सोच रहेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। वर्तमान सरकारमा छिट्टै सहभागी हुने दाबी। आगामी फागुनमा 9औं महाधिवेशन गर्ने नेत्रविक्रम चन्द विप्लव समूहको केन्द्रीय समिति बैठकको निर्णय। अमेरिकी सहयोग परियोजना एमसीसी विरोधी सबै शक्तिहरूसँग सहकार्य गर्ने। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन पोखरामा सुरु। बाटोमै सम्मेलन गरिएकाले सवारी साधन चल्न सकेनन्। प्रदेश 2 सरकारले आयोजना गर्ने प्रदेश स्तरीय दिवस समारोह जयन्ती जस्ता कार्यक्रममा सहभागी हुनेले 250 रुपैयाँ बराबरको खाजा र 750 रुपैयाँ बराबरको खाना खान पाउने सरकारले प्रदेश स्तरीय दिवस समारोह कार्यक्रम सञ्चालन गर्ने कार्यविधि नै बनायो। एमाले प्रवेश गरेका दैलेखका नेता कार्यकर्तालाई राष्ट्रिय जनमोर्चाले गर्यो निष्कासन। एमाले प्रवेश गरेका भरत साई सहित 7 जनालाई सबै जिम्मेवारी र साधारण सदस्य समेतबाट निष्कासन। हवाई उड्डयन क्षेत्रको नियामक निकाय नागरिक उड्डयन प्राधिकरणको निमित्त महानिर्देशकको जिम्मेवारी वरिष्ठताका आधारमा राजकुमार छेत्रीलाई क्यानलाई प्रभावकारी रूपमा अघि बढाएर संस्थाको गरिमालाई अझ फराकिलो बनाउन दत्तचित्त भएर लाग्ने प्रतिबद्धता। अफगानिस्तानको प्रतिनिधित्वको विषयमा सदस्य मुलुकहरूबीच कुरा नमिल्दा हरेक वर्ष संयुक्त राष्ट्रसङ्घको महासभा बैठकको क्रममा हुने सार्कका परराष्ट्र मन्त्रीहरूको साइडलाइन वार्ता यस वर्ष नहुने परराष्ट्र मन्त्रीहरूको बैठक रद्द हुनुलाई अर्को सेटब्याकको रूपमा लिइयो। नेपालमा गएको 24 घण्टामा 13,900 बढीमा गरिएको परीक्षणमा 1,478 जनामा कोरोना संक्रमण पुष्टि। आजै 1,630 जना डिस्चार्ज। आज थप 6 जना कोरोना संक्रमितले ज्यान गुमाए। हालसम्म संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,059 पुग्यो। अहिले देशभर 21,139 सक्रिय संक्रमित। दोलखामा 40 वर्षभन्दा माथिका सबैलाई बुधबारदेखि कोरोना विरुद्धको खोप लगाउन सुरु। चीनसँग सीमाना जोडिएको जिल्लाको गौरीशंकर र बिगु गाउँपालिकाका सबै नागरिकलाई चीनले खोप उपलब्ध गराउने भएपछि सहज। नागरिकहरूको मृगौलाको अवस्था के कस्तो छ भन्ने जानकारी लिन सरकारले 40 वर्षमाथिका सबै नागरिकको पिसाब परीक्षण गर्ने, मृगौला सम्बन्धी रोगबाट बच्ने उपायका बारेमा देशभरि नै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पनि सरकारलाई निर्देशन। 3 करोड 59 लाख खोप आउने प्रबन्ध मिलाएको र आउने क्रममा रहेको स्वास्थ्य राज्य मन्त्री श्रेष्ठको भनाई। 10सम्म 1 करोड 40 लाखलाई खोप लगाउने योजना रहेको बताउँदै 10सम्म पहिलो डोज लगाउनेको संख्या 1 करोड पुर्याउने सरकारको लक्ष्य रहेको उल्लेख। मृगौला क्यान्सर जस्ता रोगहरूको डायलासिस र उपचारका लागि समयमै व्यवस्थापन गर्न नसके ठूलो महामारी बेहोर्नु पर्ने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। किडनी ट्रान्सप्लान्ट गर्न 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता रहेको भन्दै जिल्लादेखि प्रदेशसम्म सर्वसुलभ डायलासिस सेन्टर बनाउनु पर्ने उल्लेख। डायलासिस मेसिन तत्काल थप गर्न शिक्षा समितिको सरकारलाई निर्देशन। क्यान्सर, औलो र किडनी ट्रान्सप्लान्टको उपचारको लागि विशेष अस्पतालहरू बनाउन पनि सुझाव। समितिले गरेको निर्णय र सुझावलाई गम्भीरतापूर्वक लिन आग्रह। वडा कार्यालयमा वडाध्यक्ष नभेटेको झोकमा सुर्खेतमा पेट्रोल छर्केर कार्यालयमा आगजनी गर्ने स्थानीय वास्ताम लामिछानेको खोजी जारी।
मकवानपुरको मनहरी गाउँपालिका स्थित लोपनमुख बनकरिया समुदायले धमाधम राष्ट्रिय परिचय पत्र बनाउन थाले। राष्ट्रिय परिचय पत्र बनाउन पाएकोमा समुदाय हर्षित। शिविर सञ्चालनको समय 5 दिन थपियो। पटक पटक ताकिता गर्दा पनि विद्यालयहरूले विवरण नपठाएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भनाई। 35,674 विद्यालय मध्ये हालसम्म करिब 25,000ले मात्रै पठाए। विवरण नपठाउनेको सूची सार्वजनिक गर्दै निर्देशन दिने तयारी। बैतडीको पाटन नगरपालिकामा आधारभूत तहमा संस्कृत विषय पढाइने। संस्कृत विषय अध्ययनले भाषागत ज्ञानको विकास गर्ने र शुद्धतामा समेत सहयोग गर्ने भएकाले नगरपालिकाका विद्यालयहरूमा कक्षा 6 देखि 8 सम्म संस्कृत विषय पढाउने तयारी। बर्दियाको बर्दिया नगरपालिकाले प्राविधिक तर्फका इन्जिनियरिङ, एमबीबीएस र सीए विषय पढ्न चाहने निम्न आय स्रोत भएका विद्यार्थीलाई पूर्ण छात्रवृत्तिका लागि आवेदन माग। 3 विषयमा एक जनालाई छात्रवृत्ति प्रदान गर्ने योजना। देशभरको मौसम आंशिकदेखि सामान्य बदली। प्रदेश 1 गण्डकी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना। आज र भोलि दिउँसोभन्दा राति धेरै पानी पर्ने। चितवनको इच्छा कामना गाउँपालिका 4 घोप्टेभिरमा पहिरो खसेपछि बन्द भएको नारायणगढ मुगलिन सडक खण्ड पुनः सञ्चालन। दुवैतर्फ नै गाडी चल्न थालेपछि गाडीको लामो लाइन भएकाले सडक खण्डमा सवारीको चाप। गुल्मीमा गए राति पहिरोले तिलक परियाको घर पुरिँदा घरमा सुतिरहेका एकै परिवारका 3 जनाको मृत्यु। 3 जना भने सुरक्षित। 3 जनाको मृत्यु भएको शोकमा तमघास बजारका पसल व्यवसाय बन्द। बागलुङको ढोरपाटन तारीखेतमा भल सहितको बाढीले 2 घर पुरिए। बाढीले घर पुरिए पनि मानवीय क्षति भने भएन। क्षतिको विवरण आउन बाँकी। मकैबारीमा बाँदर धपाएर फर्कने क्रममा पहिरोसँगै खसेको ढुङ्गा लागेर रोल्पामा आमा छोरीको ज्यान गयो। विवाह भोज खाएर फर्कने क्रममा लडेर रोल्पा 3 खुमेलका 1 जनाको पनि मृत्यु। पहिरो र नदी कटानका कारण विस्थापित हुन पुगेका अति विपन्न परिवारलाई बुटवल उपमहानगरले तत्कालका लागि घर भाडा तिरिदिने। बुटवलको ज्योतिनगर, लक्ष्मीनगर, चुरे क्षेत्रमा पहिरो जाँदा झण्डै 2 दर्जन परिवार विस्थापित। बुटवल उपमहानगरका प्रमुख शिवराज सुवेदीलाई मुक्का हान्ने ज्योतिनगरका गणेश पङ्गेनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान सुरु। अनुसन्धानका लागि 5 दिन थुनामा राख्न जिल्ला अदालतको अनुमति। तनहुको शुक्ला गण्डकी नगरपालिका स्थित सेती नदीमा खसेर गत मंगलबार बेपत्ता भएकी एक युवतीको शव 8 दिनपछि भेटियो। टिकटक बनाउने बहानामा सेती नदीमा खसेकी सोही ठाउँकी 19 वर्षीय पवित्रा लम्साल मृत फेला। झापा माइती घर भई भारत किशनगञ्ज जिल्ला बस्ती 55 वर्षीय धुन्नी टुडुको जग्गा विवादमा हत्या गरेको आरोपमा झापाबाट 4 जना पक्राउ। गत भदौ 24 गते धुन्नी टुडुको शव माई खोला किनारमा टुक्रा टुक्रा भएको अवस्थामा फेला। हुम्लाका 7वटै गाउँपालिकाका 44 वडामा राष्ट्रिय जनगणना 2078 अन्तर्गत सुपरिवेक्षक परिचालन। भौगोलिक विकटता र इन्टरनेटको समस्याले तथ्याङ्क सङ्कलनको काम प्रभावित भएको जनगणना कार्यालयको गुनासो। पर्सा अन्तर्गत नेपाल भारतसँग सिमाना जोडिएका जिल्लाका 7 स्थानमा सशस्त्र प्रहरीका बोर्डर आउटपोस्ट बीओपी भवन निर्माण। जिल्लामा कुल 18 बीओपी मध्ये अझै पनि 10 बीओपी अन्यको भवनमा सञ्चालनमा। सरकारले धानको न्यूनतम समर्थन मूल्य क्विन्टलमा 17 रुपैयाँले बढाएर तोक्यो। चालु आर्थिक वर्षका लागि मोटा धानको प्रति क्विन्टल 2752 र मध्यम धानको मूल्य 2902 रुपैयाँ तोकियो। मुख्य चाड दशैं तिहार र छठ पर्व नजिकै पनि कोरोनाको प्रभाव यस वर्ष चाड पर्वसँगै फूलमा समेत देखिँदै यो वर्ष चाड पर्वमा उत्पादनमा कमी हुने भएकाले पर्याप्त माग अनुसार आपूर्ति गर्ने अवस्था नभएको व्यवसायीहरूको भनाई। नेपालमा आर्थिक वर्ष 78-79 आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण। एसियाली विकास बैंक एडीबीको प्रक्षेपण 7% हाराहारी आर्थिक वृद्धि दर प्राप्त हुने नेपाल सरकारको प्रक्षेपणको तुलनामा करिब आधा कम मात्र लक्ष्य भेट्ने बहुराष्ट्रिय निकायको अनुमान। शेयर बजार आज बुधबार झण्डै 105 अङ्कले बढेर 2816.95 बिन्दुमा पुग्यो। 6 अर्ब 17 करोड 93 लाखको शेयर कारोबार। सुनको मूल्य तोलामा 900 रुपैयाँले बढेर मंगलबार 88,200 रुपैयाँमा कारोबार। चाँदीको मूल्य पनि 25 रुपैयाँले बढेर तोलाको 1140 रुपैयाँ निर्धारण। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच खेल हुँदै गैराती भएको खेलमा राजस्थान रोयल्सले पंजाब किङ्सलाई 2 रनले हरायो। अफगानिस्तानमा तालिबान सरकारद्वारा विश्वको सर्वाधिक लोकप्रिय T20 फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग प्रसारणमा प्रतिबन्ध। आइपीएलमा इस्लाम विरोधी सामग्री देखाएको आरोप। अमेरिका र चीनलाई वार्तामा संलग्न हुन संयुक्त राष्ट्रसङ्घको आग्रह। न्युयोर्कमा चलिरहेको राष्ट्रसङ्घको महासभामा आफूहरूलाई बोल्न दिन अफगानिस्तानको तालिबान समूहको आग्रह। यसबारे अमेरिका, चीन र रुस सहितका 9 देशहरू सम्मिलित एक समितिले टुङ्गो लगाउने।
इरानमाथि अमेरिकाले युद्धको संयन्त्रको रूपमा लगाएको प्रतिबन्धको पहिलो पटक राष्ट्रसङ्घको महासभामा भाग लिएका इरानका राष्ट्रपति इब्राहिम रइसीद्वारा चर्को आलोचना। महामारीको समयमा पनि प्रतिबन्ध जारी राख्नु मानवता विरुद्धको अपराध भएको उल्लेख। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक चलिरहेको समय तय गरिएको अमेरिका र फ्रान्स सहितका युरोपेली मुलुकका विदेश मन्त्री बीचको बैठक रद्द। बैठकको तालिकाको विषयमा देखिएको केही विवादका कारण बैठक रद्द गरिएको अमेरिकाको भनाई। समावेशी सरकार गठन नभई अफगानिस्तानमा पुनः गृहयुद्ध चर्किने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको चेतावनी। गृहयुद्ध सुरु भएमा अफगानिस्तान अस्थिर र अस्तव्यस्त हुने भन्दै चिन्ता व्यक्त। दक्षिण पूर्वी अस्ट्रेलियामा म्यान्सफिल्डलाई केन्द्रबिन्दु बनाएर 5.8 म्याग्निट्युडको भूकम्प गयो। मानवीय क्षति पनि भएन। भिक्टोरियाका साथै सिडनी, क्यानबेरा र तास्मानियासम्म भूकम्पको धक्का महसुस। र जलवायु परिवर्तन न्यूनीकरणका लागि चीनले विदेशमा कोइलाबाट चल्ने परियोजना नबनाउने घोषणा। चीनको यो कदमले आगामी दिनमा विकासशील मुलुकमा कोइला प्लान्टको वित्तीय सहयोग पनि सीमित हुने अपेक्षा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।